यसको सबभन्दा अग्लो भाग भनेको कति साथीहरु हुनुहुन्छ कैलालीतिरको गारवा कैलाली हैन अग्लो भाग लेखौ अग्लो भाग सूर्यको सबभन्दा अग्लो भाग भनेको गारवा हो जो कैलाली जिल्लामा पर्छ हिजोको तराईको विभाजन बुझ्नु भएन फेरि एकछिन आज भिडियो हेर्नु नबुझे भोलि भन्नु ल केही छैन त तर 18 जिल्ला थिए होइन स्थानीय सरकार सञ्चालन नियम अनुसार अनि भित्री मधेसका जिल्ला तिनवटा थपिएको होइन त 21 भएको क्या सात जिल्लामा चाहिँ चार जिल्ला पार्न गए तिन जिल्ला यता तराईतिर आयो भनेर हिजो पढेको होइन फेरि हेर्नु ल अब सबभन्दा अगाडि यो यसलाई केले बनेको हुन्छ त भन्दा बालुवा कङ्कडले भनेको हुन्छ ल यसलाई हामी यसको उपनामहरू धेरै छन् होइन वाटर रिचार्जिङ तराई पनि भन्ने गर्छौँ होइन यसलाई वाटर रिचार्जिङ तराई पनि भन्ने गर्छौँ शिवाली पर्वत पनि भन्ने गर्छौँ बाह्य हिमाल पनि भन्छौँ तेस्रो हिमालका जस्तो पहिलो हिमालका उत्पत्ति स्तरका आधारमा तिनवटा बाँडेको हुन्छ नि हिमालय पर्वतमालाबाट त्यसपछि चाहिँ अब दोस्रो भनेको महाभारत होइन अनि तेस्रो भनेको चाहिँ चुरेबाट अब यो तेस्रो स्तरका नदीको उद्गम स्थल हो तेस्रो स्तरका नदीको उद्गम स्थल तेस्रो स्तरका नदीको उद्गम स्थल पनि हो चुरे भनेको यो चुरेलाई दाङतिर जानुहुन्छ भने डुन्डुवा भन्छन् दाङमा डुन्डुवा त्यसपछि चितवनमा सोमेश्वर भन्छन् चितवनमा सोमेश्वर भन्छन् यसको उपनाम है सोमेश्वर त्यसपछि कोशी पूर्वतिर कोशी पूर्व जानुहुन्छ भने चुलाचुली अथवा मैनाचुली भन्ने जानुहुन्छ त्यसको नाम मैनाचुली चुलाचुली बागमतीको आसपासमा बागमतीतिर भटवाना भन्छन् समग्रमा सूर्या भन्छ यसको उपनामहरू थाहा पाउने समग्रमा चुरिया छ सय दसदेखि 1872 होइन सबैको उपव्याजन हो पढ्न पर्ने तर यसको विशेष इक्जाममा सोधिरहने भएको र यिनीका चाहिँ विशेष हेर्न पर्छ अब है ल सिधा हेर्नुहोस् यसको उचाइ भनेको 610 देखि 1872 लेख्यो क्या 1872 किलोमिटरको उचाइमा छ 1872 मिटर 12.78% भूभाग ओगट्दो रहेछ होइन यो भनेको तेस्रो स्तरका नदीको उद्गम स्थल हो चुरेको सबभन्दा अग्लो भाग भनेको गार्बा हो भने कैलाली जिल्लामा पर्छ होइन त्यसपछि चुरेलाई दाङमा डुन्डुवा भनिन्छ चितवनमा सोमेश्वर भनिन्छ त्यसपछि कोशी पूर्वतिर चुलाचुली मैनाचुली भन्छन् बागमतीमा भटवाना भन्छन् भने समग्रमा चुरिया भन्ने चलन छ है ल यति कुरा गरौँ अब अर्को यहाँ जान्ने भनेको उत्तरमा हिमालयदेखि एउटा क्वेसन यहाँ सोधिरहेको हुन्छ यो उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको सिन्धुपाल्चोक हो जिल्ला सिन्धुपाल्चोक यहाँ जान्न पर्ने यति हो ल नबुझेको त छैन नि यसमा होइन ओके अलिक फास्ट गरौँ है
उचाइ भनेको 600 देखि 1872 1874 भन्दा छिटो हुन्छ के अनि 12.7% भूभागबाट अग्लो भाग गारवा पहिला जिल्ला पर्दो रहेछ यो चुरे भनेको बालुवा कंकडले बनेको हुन्छ तेस्रो स्तरका नदीको उद्गम स्थल पनि हो धानमा टुण्डुवा चितवनमा सोमेश्वर अनि कोशी पूर्व चुलाचुरी मैनाचुरी बागमतीमा भटवाना भन्छन् समग्रमा चुरिया भन्छन् उत्तरमा हिमालय देखि भनेको यो 12.7% सात एउटै छ केही भए फरक पर्दैन है त्यो पॉइंट भन्दा पछाडी कुरा त्यति नहुनु कन्फ्युज नहुनु है उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको सिन्धुपाल्चोक हो अब यहाँ झुक्काउँछ फेरि उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भन्छ त्यो भनेको धादिङ हो अहिले त्यसमा आउँछौँ ल मेटौँ है अब यसलाई किताबमा भेटिहाल्नु हुन्छ पढ्नै पर्छ तर अलिकति पढ्ने ट्रिक मात्रै भनिदिन्छु यसपछि यसरी सरल बगाउने अब मैले मेरोले गर्दा तपाईँहरू खाली हुनुहुन्छ भने मजाले अगाडि पढेको हेर्ने के अब 610देखि 1872 रहेछ अग्लो भाग गाह्रो रहेछ कैलालीमा पर्दो रहेछ 12.7% भूभाग ओडेको रहेछ यस्तो कुराहरू जान्नु पर्यो उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको सिन्धुपाल्चोक रहेछ भनेर यस्ता कुराहरू ख्याल गरेर पढ्नु अब अर्को महत्त्वपूर्ण छ महाभारत यो महाभारत भनेको 1500 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा छ यसलाई महाभारत भन्छन् जस्तो चुरे भनेको तेस्रो स्तरका नदीको उद्गम स्थल हो भने महाभारत भनेको दोस्रो स्तरका नदीको उद्गम स्थल हो दोस्रो स्तरका नदीको उद्गम स्थल हो त्यसपछि यसले 29.5% भूभाग ओगटेको अब यसको सबभन्दा अग्लो भाग दोलखा जिल्लामा पर्छ महाभारत सबभन्दा अग्लो भाग भनेको सैलुङ हो दोलखा जिल्लामा पर्छ यसलाई लघु तथा होचो हिमाल पनि भन्ने गरिन्छ लघु तथा होचो हिमाल पनि भनिने होचो हिमाल पनि भनिने अब यसलाई हिल स्टेसन अफ नेपाल पनि भन्छ हिल स्टेसन अफ नेपाल अगाडि उत्तरमा हिमालयदेखि यहाँ पनि त्यही गर्ने उत्तरमा हिमालयदेखि उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ धादिङ हो स्मरण नहोस् नेपालको सबभन्दा लामो जिल्ला पनि यही हो होइन नेपालको हावाखोरी पनि भन्ने गरिन्छ
3 मा रहेछ भित्री मधेशले 8.5% भूभाग ओगटेको अब यसमा 7 वटा जिल्ला पर्छन् जो हामीले हिजो गर्यौँ उसको बारेमा छलफल गर्यौँ 7 जिल्ला एउटा जान्न पर्यो पूर्वदेखि पश्चिम क्रम जान्ने अब बजारमा सूत्र भेट्नुहुन्छ होला सुमन दाजु सी ल परेको थियो तान घुम्न गए भन्ने पनि हुन्छ तर पूर्वदेखि पश्चिम जान्न पनि सहज हुन्छ पूर्वदेखि पश्चिमको क्रम हो त्यसपछि ठुलोदेखि सानो पनि जानौ सबभन्दा भित्री मधेसको सबभन्दा ठुलो जिल्ला भनेको दा शिशु नेपालको 8.5% टोटल भूभाग मध्ये है अब है यसको नाम लेख्न पर्यो उदयपुर सिन्धुली मकवानपुर चितवन नवलपुर दाङ र सुर्खेत यिनी भित्री मधेस पर्ने 7 जिल्ला हुन् अब यो भित्री मधेसलाई पनि फेरि 4 भागमा बाँडेको छ कहिले सोध्न सक्छ भित्री मधेसमा पर्ने 7 वटा जिल्ला मध्ये पूर्वी भित्री मधेसमा पर्ने जिल्ला कुन कुन हुन सक्छ भित्री मधेसको वर्गीकरण यस्तो गरेको छ भित्री मधेसको वर्गीकरण गर्दाखेरि एउटा दियो पूर्वी भित्री मधेस त्यसपछि मध्य भित्री मधेस त्यसपछि पश्चिम भित्री मधेस पश्चिम भित्री मधेस अनि सुदूर पश्चिम भित्री मधेस यसरी बाँडेको छ सुदूर पश्चिम भित्री मधेस ल अब त्यसो भने हेर्नुहोस् एउटा थोरै ट्री हेरौँ त्यसपछि जानिन्छ पूर्वदेखि पश्चिमको क्रम हेर्नुहुन्छ भने यहीलाई आधार बनाएर हेर्नुहोस् यहाँ वर्गीकरण गर्दा सहज हुन्छ जस्तो पूर्वी भित्री मधेसमा यिनी 2 वटालाई राखेको छ उदयपुर र सिन्धुलीलाई ल अब हेरौँ मैले भनिहाल्छु अब यिनी 4 वटा पहिला क्रमशः तल ठाडो पनि पढ्नुहोस् है पूर्वी भित्री मध्य पूर्वी मध्य पश्चिम सुदूरपश्चिम भनेर पहिला त्यसरी खण्ड पार्नु अब पूर्वीदेखि पश्चिमको क्रम जानिहाल्नु हो होइन अगाडिका 2टालाई सुरुमा राख्यो यिनी 3 वटा छन् यिनी 3टालाई यहाँ राख्यो चिनदा के अरे है सरी 3 वटा भनेको मकवानको होइन म चिन 3 वटालाई यहाँ राख्यो पछाडिका 1 एउटा राख्यो दाङ र सुर्खे भनेर वर्गीकरण गरेको छ सजिलो छ
पहिला दुईटा जिल्ला लेख्छौं पूर्व पश्चिमका पूर्वदि पश्चिम करमका दुईटा जिल्ला लेख्यौं त्यसपछि तीनटा जिल्ला लेख्यौं त्यसपछि एक एकवटा परमर्श छ अब पूर्वी भित्री मधेस भनेर उदयपुर र सिन्धुलीलाई भनेको छ मध्य भित्री मधेस भनेर मकवानपुर चितवन र नवलपुरलाई भनेको छ पश्चिम भित्री मधेस भनेर दाङलाई भनिएको छ भने सुदूर पश्चिम भित्री मधेस भनेर सुर्खेतलाई राखिएको छ यसको वर्गीकरण कहिले सोध्न सक्छ पूर्वको जिल्ला कुन पश्चिमको जिल्ला कुन त्यहाँ ख्याल गर्नु कहिले सबभन्दा ठुलो जिल्ला कुन भित्री मधेसको सानो कुन भन्न सक्छ डडेलधुराको जोग बुढा भनेको होइन नि यो यसले बाँडेको यो भूगोल आधार बाँडेको छ कि यही सादर जिल्लालाई चाहिँ तिनी यिनी मध्ये सादर जिल्ला मध्ये यसको सुदूरपश्चिममा यो राखेको सुर्खेत हो तपाईँले फेरि सुर्खेत फेरि किन सुदूरपश्चिम भयो भन्नु होला यही सादर जिल्लालाई वर्गीकरणमा राखेको है यो ल केही छ समस्या यसमा भन्नु त ल योभन्दा अगाडिको हामीले चुरे पर्वत महाभारत पर्वत भन्यौँ होइन आखिरी मैले सक्यो ए माथिबाट फेरि भन्नु पर्यो गीता खड्काले सोध्नु भएको छ 8 बजे आज एक्जाम छ है फिडब्याक हुन्छ ल अब यो स्थानीय तह सम्बन्धी हेरौँ अब स्थानीय स्थानीय तह भन्नाले पहिला यहाँबाट ख्याल गर्ने यो स्थानीय तह भन्नाले एक्चुअली लोकसभालाई सोध्नु स्थानीय तह भन्नाले केलाई बुझिन्छ भनेर स्थानीय तह भनेको गाउँपालिका नगरपालिका र जिल्ला सभालाई बुझिन्छ देख्दा सामान्य लाग्छ कति बेला यस्तो क्वेसन पनि झुक्क्याउँछ होइन स्थानीय तह भन्नाले के बुझिन्छ भनेर चारवटा अप्सन राखिदिएको थियो गाउँपालिका नगरपालिका जिल्ला सभा भनेर एउटामा गाउँपालिका नगरपालिका जिल्ला समन्वय समिति भनेर अर्कोमा यिनी तिनवटा कुरालाई बुझाउँछ अब जिल्ला सभा भनेको 77 जिल्लामै छन् प्रत्येक जिल्लामा एउटा छ अब त्यसो भने स्थानीय तह यसको परिभाषा जान्न मन लागे तपाईँले संविधानको हेर्नुभयो भने आफ्नो अगाडि संविधान सामान्य संविधानको धारा 306 गएर हेर्नुभयो भने स्थानीय तहको परिभाषा भेटिन्छ है अब
जम्मा नेपालमा स्थानीय तह 753 वटा हो। नेपालमा जम्मा सरकारको संख्या भन्न सक्छ कहिलेकाहीँ? सरकारको संख्या भनेपछि ल 753 स्थानीय तह नेपालमा जम्मा सरकार कति भनेपछि के जोड्ने भन्दा 753 वटा एउटा सम सात प्रदेश भने जम्मा जम्मा सरकारको संख्या नेपालमा 7 8 11 हैन 7 6 761 जम्मा सरकार नेपालमा यति छ। कहिलेकाहीँ सरकार भन्न सक्छ एउटा सम पनि जोड्ने सात प्रदेश पनि जोड्ने है कहिलेकाहीँ सरकार भन्ने खण्डमा त्यस्तो गर्ने। अब 753 स्थानीय तह छन् त्यसो भने कुन प्रदेशमा कति कतिवटा छन् त ल अब कुन प्रदेशमा कति कति स्थानीय तह छन् हाम्रा सात प्रदेश हुन् यो अगाडिका क्रमशः लेख्ने सबभन्दा बढी एक नम्बरमा त्यसपछि दुई नम्बरमा तिन नम्बरमा छन्। अब हामी बिजोर लेख्छौँ बिजोर लेख्छौँ यो बिजोर सङ्ख्या यही बसेको 5 त्यसपछि अर्को पनि बिजोर लेख्छौँ 7 अब जोर लेख्छौँ 4 अर्को जोर सङ्ख्या भनेको 6 सबभन्दा बढी स्थानीय तह एक नम्बरमा छन् सबभन्दा कम कर्णाली प्रदेशमा छन्। कहिले सिधै पनि सोध्न सक्छ सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन भनेर अब त्यसको बारेमा हेर्छौँ। यो परिभाषा भनेको स्थानीय तह भन्नाले के बुझिन्छ भनेर यो गाउँपालिका नगरपालिका जिल्ला सभालाई बुझिन्छ भनेर संविधानको धारा 306 यो स्थानीय तहको परिभाषा गरेको छ है। तपाईँले हेर्ने कहाँ भन्दा स्थानीय तहको परिभाषा हेर्नुहुन्छ भने संविधानको 306 हेर्नु भने स्थानीय तह भन्नाले भनेर परिभाषा खुलाएको छ ल। अब सबभन्दा बढी यहाँमा छन् 137 एक घटाउने 36 119 109 100 4 छन्। अब 88 5 घटाउने 3 घटाउने होइन 85 79 कम र बढी जान्नुहोस् सबभन्दा बढी स्थानीय तह भएको प्रदेश एक नम्बर सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश। मेरो भिडियो खोज्नु भएको ओटिसमा सम्पर्क राख्नु ल कहिले सोध्नु भएको छ ओटिसमा पाउँछ अरू बाँकी रेकर्ड लगेको साथीहरू हुनुहुन्छ भने त्यहाँ रेकर्ड गर्न बाँकी छ। अहिले 4 सालको डाटा पुरानो भइसक्यो नयाँ आइसक्यो है अहिले नयाँ चेन्ज हुँदैछ थोरै थोरै रेकर्ड भएको छ कतिले पढ्दै हुनुहुन्छ होला त्यो बाँकी आउँछ है त्यो थोरै भिडियो होइन असम्म त एक हप्तामा सकिन्छ त्यो बाँकी आउँछ ल। यति गर्नुभयो भने यो कन्ड पार्नु ल पहिला 1 2 3 5 7 4 छ भन्ने पनि यस्तो गऱ्यो भने क्रम मिलायो भने थाहा भइहाल्छ सकिन्छ तल पनि हेर्नुहोस् सकिन्न भने माथि बेसी सेरेर बढी र कम त जान्नु पर्यो जम्मा यिन जोड्दाखेरि 753 हुन्छ स्थानीय तह यति हुन् होइन 1 2 3 5 7 4 6 अब दिमागमा सेट हुनु पर्यो यति कुरा त पहिला भएको भए त राम्रै भयो होइन सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला स्थानीय तह भनेको सर्लाही होइन इस भन्ने कति 20 इच्छा विश्व भने कण्ठवार्दा नै हुन्छ इच्छा भनेको स्थानीय सर्लाही भनेको सबभन्दा बढी स्थानीय तह भएको त्यही हो कम पूर्वी रूपम 3 स्थानीय तह छन् घुमे सिस्ने र पुथा उत्तर गङ्गा होइन ल
यसमा त केही समस्या छैन नि हैन यति कुरा त Tinta bhaneko bhume sisne udha tinta sthan hai tas haina aba gama palika ma jau मा चार से साथी हो त्यसो भने बढी गाउँपालिका भएको बढी गाउँपालिका भएको जिल्ला अगाडि हामीले उत्तरमा हिमालय देखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेका थियौँ हैन बुझ्नु भयो नि अब त नेपालको सबभन्दा लामो जिल्ला पनि यही हो Dadin, egar orang kamu balik asam. Peribahasa tim sesa bani ke bujuro nggak bago. Istana itu aku peribahasa seminggu aku tim sesama kali itu saja. Tidak ada itu. Istana itu aku body dehi kompo ban. Oh ini berapa kali kota ni? 1, 2, 3 karma sa lekni. अब बिजोड लेख्नु भनेको जस्तो हाम्रो सात परदेश मध्ये यो एक दुई तीन कर्मश लेख्यौ अब बिजोड लेख्ने एउटा पाँच छ एउटा सात छ अब जोड लेख्ने भनेको चार र छ भनेको के यो क्रम हो हैन ल सबभन्दा लामो जिल्ला के नेपालको दार्जिलिङ सबभन्दा लामो जिल्ला पनि हो नि दार्जिलिङ हैन Bodi kamu balik ke bawah, ya kan? Kom kamu balik ke bawah, aku kan saya sah. Cintawan, ya udah mati sah. Bisa kamu mana? Kamu balik kan, no balik kan? No balik kan, bencan cerita. Kathmandu, Baktapur. दुईटामा छैन त्यसो भने क्षेत्रफलमा ठूलो गाउँपालिका कुन त नाम खाएन हुम्लाका साथीहरू हुनुहुन्छ होला क्षेत्रफलमा सानो परवानीपुर परवानीपुर भनेको 12 ल मेरो भिडियो मात्रै ओटिस मात्रै पाइन्छ है अब जनसंख्यामा यो अहिलेको जनगणनाको नतिजा अनुसार है यो जनसंख्यामा ठूलो गाउँपालिका भन्यो भने क्षेत्रफलमा हानिहाल्नु नामका यो बयजना हैन अगाडिको फिडब्याक हेर्नु भने बैराखमा आए भनेको थिएँ नि मैले बयजना कहाँको भन्दा बाँकेको बयजना बाँके जनसंख्यामा सानो सानो गाउँपालिका भनेको नारपा भूमि मनाङ नारपा भूमि मनाङ जम्मा नेपालमा गाउँपालिका 460 बढी गाउँपालिका भएको जिल्ला धादिङ 11 वटा कम गाउँपालिका भएको जिल्ला चितवन एउटा इच्छा कामना गाउँपालिका नभएको जिल्ला दुईटा छन् काठमाडौँ र भक्तपुर क्षेत्रफलमा ठुलो गाउँपालिका नामका हुम्ला जिल्लामा पर्छ भने क्षेत्रफलमा सानो भनेको परवानीपुर भारत जनसंख्यामा ठुलो बैजनाथ बाँकीको
जनसंख्या में सानो भनेको नारका भूमि मनाङ मनाङ त सानो जिल्ला छ नि त कमै छ जनसंख्या त्यो भन्दा त्यही जनसंख्या कम हुने भइहाल्यो यसमा केही समस्या छैन भने हामी अगाडि बढौँ ए आउँछ न आत्मिस तपाईँले भनेको कुरा आइहाल्छ तपाईँले पुरानो पढ्नुको डाटा हो त्यो राप्ती सोनाली भन्ने के भन्ने होइन त्यो नयाँ जनगणनाको अनुसार हो है अब चेन्ज भयो यही पढ्ने तपाईँको इक्जामसम्म यही पढ्नु पर्ने अब अर्को जनगणना भन्ने त्यही हुन्छ ल अब नगरपालिका फेरि नगरपालिका भनेको जस्तो अब 276 पढ्नुहुन्छ ल अब नगरपालिका 276 फेरि के भनेको छ संविधानले भने नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिका समेतलाई बुझिन्छ भनेको छ है नारपा भूमि भनेको जनसङ्ख्यामा सानो नारपा भूमि भनेको जनसङ्ख्यामा सानो कठै भए लेख्ने बानी गर्नु के छिटो हुन्छ ल अब कहिलेकाहीँ के भन्न सक्छ भन्दा नेपालमा जम्मा नगरपालिकाको सङ्ख्या कति भनेको खण्डमा यो जोड्ने महानगरपालिका र उपमहानगरपालिका जोड्ने है जस्तो 276 जस्तो नेपालमा जम्मा नगरपालिका कतिवटा छन् जम्मा तोक्यो भने जम्मा नदियो भने यति मात्रै हान्ने अब जम्मा अब जस्तो नेपालमा जम्मा नगरपालिका कति भन्दाखेरि महानगरपालिका र उपमहानगरपालिका हुन्छ अब धेरै नगरपालिका भएको जिल्ला नबाट नगरपालिका रौ भनेको नरौ मायालु रौतर नरौ मायालु 16 वर्ष जवानीमा मै पनि झेल्के हुँदो हुँ अहिले बोझ पान गयो बरिलाई भन्छन् नि 16 रौतर भनेको कसको यसको भन्न खोज्नु भएको ए जम्मा नगरपालिका कति भनेर सोध्यो भने यिनी पनि जोड्नु होला यसमा भनेको क्या हो नेपालमा नगरपालिका कति छन् भनेर सिधै सोध्यो भने 276 हान्ने नेपालमा जम्मा नगरपालिका कतिवटा भन्दा जम्मा जोड्यो भने यिनीले थप्नु होला भनेको क्या है किन भन्दा नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिका समेत चिनिन्छ भनेको छ अब सोद्धाखेरि के हुन्छ भन्दा जस्तो दुईवटा अप्सन त नदिएला होइन जोड्नु छ यसको त अब हामी पढ्छौँ फेरि यसको 6 यसको 11 है त्यही थप्ने भनेको क्या जम्मा कतिवटा नगरपालिका छन् भन्दा 2, 3, 6 र 11 पनि थप्नु होला भनेको उपमहानगरपालिका 11 हामी आउँछौँ भने आउँछ अब धेरै नगरपालिका भएको जिल्ला भनेको रौतहट 16 कम नगरपालिका भएको जिल्ला त्यो कम भनेपछि 8 जिल्लामा एक एकवटा छन् ठ्याक्कै एउटा छैन 8 जिल्लामा एक एकवटा छन् जान्न मन लागे ओ न्यामु जुत्ता सोपारो भनेर सम्झिने यिन जिल्लामा चाहिँ एक एकवटा नगरपालिका छन् ओ भनेको ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा म्या भनेको म्याग्दी
mu baneko mugu, ju baneko jula, ta baneko taplejung, su baneko sulu kumbu, sabana badingi manis tar baeko jilla, ya, despasi pas tar, despasi rulpa. Oh, miamu juta separuh kan dong ya, magdi, mugu, jumla, tapi jumlah seluruh kamu pas taruh lalu kama, ya utara utara, nol pani ke sol. Terus tuh banyak nol pani ke, nol wajin lah banyak orang nih. Nol pani ke bihin jila. Pas utara. Kami alai, mau udah pupu banyak samin jom. Karena zat apa saja itu, na mamur fufu kok, lah, mamur fufu kok body zat apa saja itu, sekarang dia nawar balik lagi nih jilalah, manaan, mustan, roswa, humla, ada puri biru kum. Normal, yang paling kita matresan, yang paling kita sayang. Ini 5 jilalah mana? Lah, yang paling kita 5 jilalah mana? Kau mau murah pupu bantu samjini? Ni, mana yang mustang rasa, mana rasa kulit berikum? Samjini dah pupu lah samjini, lekda pupu lekda. Kita guna pun sesuatu macam tu. Kita langsung tu kembali bahaya perasaan aku answer ni langsung. Ayi nak terus. Meta mai lagi. Meta konteks ni. Right. Then. ठीक छ अगाडि बढौ ल अलि छिटो जा छिटो गए अवश्य पुगिन्छ ढिलो गए भन्न सकिन्न हैन शिक्षा तिर ओके क्षेत्रफलमा ठुलो सानो फेरि के हो भन्न लाग्न नगरपालिका पढेर हामी हैन क्षेत्रफलमा यसको सबभन्दा ठुलो नगरपालिका भनेको शिवगंगा अर्घाखाँची क्षेत्रफल में सानो भनेको अब भक्तपुर भयो त्यसपछि जनसंख्यामा जनसंख्यामा ठूलो नगरपालिका र सानो नगरपालिका जनसंख्यामा ठूलो भनेको बुढा निकन्द काठमाडौँ भइहाले यो होइन अनि यसको सानो भनेको ठुली भेरी डोल्पा ठुली भेरी डोल्पा ल क्षेत्रफलमा ठुलो भनेको सिद्धगङ्गा अर्घाखाँची सानो भनेको भक्तपुर जनसङ्ख्यामा ठुलो भनेको बुढानीगञ्ज र सानो भनेको ठुली भेरी डोल्पा फिर तब आदमी ने रखा क्षेत्रफल घंटा बाढ़ दिया हमारा जनसंख्या तेज सोते हैं ना तेज तो तेज देरे गई देर पढ़ने में टैक्के पढ़नी
अब यसको जनसङ्ख्या गण्डवान लागेर त कहिले सोध्ला प्रशान्त महासागरको क्षेत्रफल कहिले सोध्ला होइन त्यतातिर नजाने धेरै भयो किन पनि होइन ठिक्कै पढ्ने जस्तो तपाईँलाई चटनी खानुहुन्छ नि चट्नी भनेको थोरै खाने हो कति आनन्द हुन्छ यसरी पढ्ने पढ्ने पनि थोरै पढ्ने किताबमा त कति छ कति अब किताब त मोटो बनाउनै पर्यो अलिअलि पैसा पनि कमाउनै पर्यो होइन त्यो भएर पढ्ने चाहिँ थोरै पढ्ने सिलेक्टेड गरेर पढ्ने हो ल यति गरौँ यसलाई यो सक्यो होला नि होइन कम नगरपालिका भएको ए कम नगरपालिका भएको अहिले भनियो त होइन ओखलढुङ्गा ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँचथर रोल्पा ल ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँचथर रोल्पा ठिक छ होइन ओके हो अहिलेको जनगणना अनुसार है तपाईँले पुरानो किताब पढ्यो भने फरक हुन्छ फेरि अब यही हेर्दै जानुहोस् जनगणनाको प्रारम्भिक नतिजा आयो नि त्यसको आधारमा लेखेको है यो नयाँ डाटा तपाईँले अरू खोज्नु पर्दैन अब यति पढ्नु अब जाउँ महानगरपालिका नेपालमा जाउँ महानगरपालिका छवटा छन् हामीले हिजो भौगोलिक विभाजन पनि गऱ्यौँ होइन यो छवटा महानगरपालिका मध्ये क्षेत्रफलमा ठुलो जानुहोस् ठुलो सानो जानु यसको क्षेत्रफल कन्ट गर्दै बस्ने होइन है सकिँदैन सोद्धै सोद्धैन नजाने गाउँको बाटो किन सोध्नु होइन अब क्षेत्रफलमा ठुलो भनेको कास्की भइहाल्यो पोखरा होइन यो ल पोखरा लेखेर हुन्छ कास्की जिल्लाको अब सानो भनेको ललितपुर जनसङ्ख्यामा ठुलो सानो जनसङ्ख्या त बढी काठमाडौँमै छ होइन काठमाडौँ अनि त्यसपछि विराटनगर कम अब गण्डकी प्रदेशको लोकसभामा सोध्यो महानगरपालिका कुनमा छ भन्दा त कुन प्रदेशमा कति महानगरपालिका भनेर यसो यसो लेखौँ सात प्रदेशमा कुन प्रदेशमा कति महानगरपालिका हेर्नु पर्यो यहाँसम्म जान्नुभयो होइन नाम त कन्टै छ नि यसको नाम थाहा नभए केपी शर्मा ओलीले लभ गरेछन् लभ गरेर के गरे भन्दा वीरगन्ज लभ गरे त्यसपछि भएर डेटिङ विराटनगर लग्यो भने पढ्ने जनसङ्ख्यामा आयो केपी भनेको काठमाडौँ पोखरा ललितपुर त्यसपछि ल भयो भक्तपुर भरतपुर भक्त होइन भरतपुर ल केपीले लभ गरे वीरगन्ज लगे डेटिङ विराटनगर गयो भने सम्झिने छवटा तर कला सकिएको छैन सर कला ल पोखरा लेखनाथ भनेको कास्की त पऱ्यो कहाँ पऱ्यो यहीँ भनेको होइन
पोखरा लेखनाथ भनेको कास्की हो नि त नि कहिले सोध्नु भएको ला त्यही चाहिँ भन्छ होइन ओके कास्की नगरपालिका भनेको होइन कि महानगर भनेको होइन अब एक सय तेह्र वर्ष कि आमाले रु हजार भत्ता पाउनुभयो भनेर सम्झाइ पनि हुन्छ एक नम्बर प्रदेशमा एउटा एक नम्बरमा एउटा छ मधेस प्रदेशमा पनि एउटा छ बागमती प्रदेशमा तिनवटा छन् बागमती प्रदेशमा तिनवटा महानद बनेका त्यसपछि बागमती पछि गण्डकी होइन गण्डकीमा एउटा छ भने पछाडिको तिनवटामा छैनन् है एक सय तेह्र वर्ष कि आमाले रु हजार भत्ता पाउनुभयो एक नम्बर प्रदेशमा यो भनेको क्रमशः यो सङ्ख्या है महानगरपालिका एक नम्बर प्रदेशमा एउटा मधेस प्रदेशमा पनि एउटा बागमती प्रदेशमा तिनवटा गण्डकी प्रदेशमा एउटा महानगरपालिका अनि त्यसपछि लुम्बिनी कर्णाली सुदूरपश्चिममा छैनन् पछाडिका तिनवटामा महानगरपालिका छैनन् भन्ने सम्झ पनि हुन्छ है ल यति भन्ने त सकिन्छ है अलिक फास्ट गरौँ ल 8 बजेको यहाँ फोन आइसक्यो ओके यसमा केही डाउट छ यो भनेको सङ्ख्या हो माथि मैले लेखेको होइन तल भनेको अब आफै लेखेँ कि एक नम्बर प्रदेश दुई नम्बरमा यो तिन नम्बरमा यो रहेछ चारमा रहेछ पाँच छ सातमा रहन्छ भन्ने बुझ्नुहोस् है ल उपमहानगरपालिका हाम्रो उपमहानगरपालिका 11 वटा होइन 11 मध्ये सक्नु भएन फास्ट गरौँ भक्तपुर महानगरपालिका होइन भरतपुर ल यसको हेरौँ त क्षेत्रफलमा ठुलो सानो जान्ने ठुलो सानो क्षेत्रफलमा घराई महानगरपालिका ठुलो नेपालगञ्ज सानो त्यसपछि जनसङ्ख्यामा जनसङ्ख्या ठुलो भनेको धनगढी कैलाली र सानो भनेको जितपुर सिमरा जितपुर सिमरा भनेको 12 होइन ल उपमहानगरपालिका कुन कुन प्रदेशमा कति उपमहानगरपालिका 11 वटा हुन्छ कहाँ रहेछ है आमाले 23 वर्षको छोरी र 10 वर्षको छोरालाई 40 रुपियाँ प्लेटमा एक पुरी पानीपुरी चस पाउनु भयो भने आमाले 23 वर्षको छोरी र 10 वर्षको छोरालाई 40 रुपियाँ प्लेटमा एक 40 रुपियाँमा एक प्लेट पानीपुरी च्वास पाउनु भयो भनेर सम्झाइ एक नम्बर प्रदेशमा दुईवटा महानगरपालिका मधेस प्रदेशमा तिनवटा उपमहानगरपालिका त्यसपछि बागमती प्रदेशमा एउटा उपमहानगरपालिका गण्डकी प्रदेशमा छैन होइन अनि त्यसपछि उता गएर लुम्बिनी प्रदेशमा सबभन्दा बढी छन् 4 वटा उपमहानगरपालिका छन् कर्णालीमा छैन त्यसपछि एक नम्बर प्रदेश भनेको सुदूरपश्चिममा चाहिँ एउटा छ भने जिकेमा रहन्छन्
जी फर गंडकी के फर कर्णाली उपमानवाली नभएका प्रदेश दुईटा यहाँ तर्के गंडकी र कर्णाली जी के भनेर सम्झे भयो ini banyak angka aku lihat 2 3 5 6 7 8 9 10 11 12 ada ini 11 ota bhaye karma sa pad sansar lage bhai oke Adalah itu garam. Aba, amru kelas 8 bazi exam sih kan feedback aja, hei. Tapi harus jodohin sama aja, kan jodohin aja. Maaf juga sheet aja exam aja. 18 prosen sate, 10 salbar garam. Lah. Oke. Lah, sebelah dhanyawad. अरे तब बुझने वाला नहीं है ना मॉडल 8 बजे आऊँ सुबह 8 बजे आमी मैं अभी कल आज शेट मॉडल शेट तबार के एग्जाम में शोधने जस्ती कर रहा तेरे से कर 23 10 बुझने वाला ना 23 10 बुझने 23 वर्ष आमले 23 वर्ष हो थोड़ी रहा 10 वर्ष को थोड़ा लाइट 40 रुपए में एक लिए पानी पूरी स्वास्थ्� ये संख्या भनेको उपमहानगरपालिकाको एक नम्बर प्रदेशमा दुईटा दुई नम्बरमा तीनटा तीनमा एउटा चारमा छैन पाँचमा पनि पाँच सबभन्दा बढी छन् चारवटा छ नम्बर प्रदेशमा छैन सातमा एउटा छ भन्ने पढ्ने के है ओके अब आठ बजेको आईडी पासवर्ड फरक हुन्छ सायद त पेजमा छ होला हेर्नु ल ओटिसको पेजमा यदि तपाईहरु जोडिन चाहनुहुन्छ भने म पेज आजको लेख्दिन्छु त्यसपछि हेर्नु होला एकैछिन ल आजको इजाममा जोडिने मन लाग्यो इजाममा क्वेशन गर्नुस् कसरी सोध्दो रहेछ कसरी हिट गर्ने त्यहाँ सर्कल गर्छ 9 3 5 4 3 3 7 3 1 1 8 पासवर्ड चाहिँ ओटिस सब क्यापिटल लेख्नु होला है 9 3 5 4 3 3 7 3 1 1 8 आठ बजे का आईडी हो एग्जाम गर्नु पर्छ बानी पढ्नु पर्छ एग्जाम गर्नुस् ल ओके आजलाई त्यति गरौँ ल सारङ्गी भेटौँला मौका मिले आठ बजे भेटौँला Okay, good night.